प्रतिबन्ध हटेन भने पनि पार्टी एकता चाहिँ हुन्छ रोक्दैन अ नगरी भएन हामीले एकता गरेपछि मात्र प्रतिबन्ध हटाउन सायद पहिले हटाइदिए बडा सजिलो हुन्थ्यो अ र चाहिँ के भई अब हटाएन छ सरकारले भने पनि हाम्रो एकतापछि यो प्रतिबन्ध हटाउने परिस्थिति बन्छ सरकारले हटाएन भने हामीले एकजुट भएर यो सरकारी प्रतिबन्ध हामी तोड्छौं विप्लवसँग एक महिनामा एकीकरण हुन्छ भन्ने केही महिनामा हामीले एक वर्ष अगाडिको तपाईँको विस्तारित केन्द्रीय समितिको बैठकको निर्णयहरू सार्वजनिक गर्ने क्रममा हामीले यही सायद यही सिजन थियो होला जस्तो लाग्छ मलाई त्यति बेला पनि छिट्टै केही दिनमै केही महिनामै भनेर भन्नुभएको थियो एक वर्ष बित्यो केही भएन होइन अहिले पनि पोहोरकै भाषा चाहिँ प्रयोग गरिराख्नु भएको छ वर्ष दिन अगाडि 76 सालमा हामीले एक वर्ष भनेका थियौँ यो सरकारको नीतिले गर्दाखेरि अप्ठ्यारो परेको हुँदा ढिलो भयो प्रतिबन्ध लगाइदिएको छ भेटघाट गर्ने बडा मुस्किल पर्ने र अहिले चाहिँ हामी छलफल केही महिनाभित्र हामी एकताको टुङ्गोमा पुग्नेछौँ कि मार्क्सवाद लेनिनवाद माओवादको पथ प्रदर्शक सिद्धान्त र वैज्ञानिक समाजवादको क्रान्तिकारी दिशामा हामी एक ठाउँमा छौँ बाँकी कतिपय असहमतिका कुराहरू छन् आफ्ना मतहरू छन् त्यसमा छलफल गर्दै जानुपर्छ र अहिले यो 6ौँ केन्द्रीय बैठकले ढिलो गरेर राष्ट्रिय कार्यभार पुरा गर्न सकिन्न छिटो गर्नु पर्यो भन्ने भावमा निर्देशित गरेको छ र केही महिनाभित्रै तपाईँ समक्ष एकीकृत निर्णय लिएर हामी उपस्थित हुनेछौँ र पत्रकार साथीहरू मार्फत नै सरकारलाई हाम्रो यो भेटघाटलाई सहज बनाउनको लागि यथाशीघ्र सरकारले यो प्रतिबन्ध हटाइदियोस् भनेर नेकपा माओवादी केन्द्रको तर्फबाट म माग गर्दछु र त्यो प्रतिबन्ध हटाइदिन यहाँहरूले जो मद्दत गरिराख्नु भएको छ अझै त्यसलाई सशक्त बनाउनको निम्ति पत्रकार साथीहरूलाई हामी थप अनुरोध गर्छौँ प्रतिबन्ध हटेन भने पनि पार्टी एकता चाहिँ हुन्छ रोक्दैन नगरी भएन हामीले एकता गरेपछि मात्रै प्रतिबन्ध हटाउन सायद पहिल्यै हटाइदिए बडा सजिलो हुन्थ्यो र चाहिँ के भई अब हटाएन छ सरकारले भने पनि हाम्रो एकतापछि यो प्रतिबन्ध हटाउने परिस्थिति बन्छ सरकारले हटाएन भने हामीले एकजुट भएर यो सरकारी प्रतिबन्ध हामी तोड्छौँ राष्ट्रियताको सवालमा प्रश्न गर्ने हो भने गोपाल किराँती जतिको राष्ट्रवादी राजनीतिक नेता कोही छैन भनेर एकताका चर्चा हुन्थ्यो कि तर अहिले राष्ट्रियता सङ्कटमा परेको भनेको बेला तपाईँको विस्तारित केन्द्रीय कार्य समितिले राष्ट्रियताको सवालमा चाहिँ केही पनि निर्णय गरेन किन होइन देशभक्तिपूर्ण राष्ट्रिय स्वाधीनताको आन्दोलन चाहिँलाई सशक्त बनाउनको लागि भनिया छ नि यो छोटोमा अब एमसिसीको विरोधमा हामी सशक्तै छौँ हामी राष्ट्रवादी नभए पनि हामी आफूलाई देशभक्त ठान्छौँ राष्ट्रवादी भन्ने शब्द त्यति उपयुक्त हुँदैन किनभने त्यसको दुईवटा चरित्र हुन्छ ऊ मुक्ति नहुन्जेल त्यो प्रगतिशील हुन्छ मुक्ति भइसकेपछि त्यो प्रतिगामी बन्छ उदाहरणको लागि हाम्रो छिमेक भारतमा अङ्ग्रेजले शासन गर्दाखेरि जो स्वाधीनताको आन्दोलन गर्यो त्यो प्रगतिशील थियो पछिबाट त फेरि हामी छिमेकीहरूलाई दुःख दिन थाल्यो र हामी देशभक्त भन्दछौँ र हाम्रो त्यो दृढता र त्यो चाहिँ भाव र त्यो सक्रियता देशभक्तिपूर्ण राष्ट्रिय स्वाधीनताको आन्दोलनको निम्ति यथावत छ हामी यसलाई अझ सुदृढ गर्दैछौँ जुन सत्तासीन नेकपाभित्रको आन्तरिक द्वन्द त्यसले राष्ट्रिय राजनीतिमा पारेको प्रभाव देशले जुन विकास र परिवर्तनको बाटोमा जानुपर्ने त्यसमा पुगिरहेको अवरोध त्यसै गरी बढ्दो विदेशी हस्तक्षेपको विषयमा पनि त त्यति स्पष्ट धारणा त आएन नि तर हाम्रो पार्टीले निर्णय गरी नीति छँदै थियो यो भर्खरैको बैठकमा पत्रकार साथीहरूलाई लामो किन दुःख दिने भनेर संक्षिप्तमा यो विज्ञप्ति लेखिएको छ हाम्रो त्यो जारी छ अब सरकारी पार्टीभित्रको बहस छलफल कलहबारे हाम्रो भन्नु केही पनि छैन त्यो उहाँहरूको नितान्त आन्तरिक मामिला हो त्यसमा भन्नु छैन यति भन्नु छ 74 सालको निर्वाचनमा उहाँहरूले चाहिँ 2/3 नजिकको मत प्राप्त गर्नुभयो र त्यो जनताको मतलाई दुरुपयोग गर्ने काम भइराखेको छ र त्यो दुरुपयोग गर्ने काम अन्त्य गरियोस् भनेर उहाँहरूसित विनम्र हामी आग्रह गर्छौँ अरू साथीहरूको के होला त्यो विज्ञप्ति पासाङजी उहाँलाई दिनुहोस् त क्यामेरावाला साथीहरू मुख्यत रूपान्तरणमा जोड एवं महाध्रुवीकरण पहलको निर्णय गर्दै नेकपा माओवादी केन्द्र केन्द्रीय समितिको 6ौँ बैठक 077 मङ्सिर 8-9-10 गते काठमाडौँमा बस्यो
बैठकका निर्णयहरू सार्वजनिक गर्न यो विज्ञप्ति जारी गरिएको छ। एक, देशभक्तिपूर्ण राष्ट्रिय स्वाधीनता पहिचान आधारित जनवाद र समाजवादी सुविधाको जनजीविका सुनिश्चित गर्न एनसीसी र भूमि अतिक्रमण जस्ता इन्डो अमेरिकन आतंक विरुद्ध जनप्रतिरोध आन्दोलन सशक्त बनाउन डबल नेकपा सरकारका भ्रष्टाचारी फासीवादी राष्ट्रघाती हरकतको विरोध गर्न एकल रूपमा देशभक्त समाजवादी आन्दोलनको तयारी गर्दै साझा कार्यसूचीमा संयुक्त आन्दोलनबारे सक्रिय सहभागी हुने निर्णय गरियो। दुई, पार्टीको आन्तरिक कामतर्फ हाम्रो माओवादीस पुस 11 गते समाजवादी निर्वाचन प्रणालीको संयुक्त राज्य सत्ता निर्माणबारे काठमाडौँमा छलफल गोष्ठी गर्ने, जनयुद्ध दिवस फागुन 1 गते देशव्यापी अन्तर्क्रिया भेलाहरू गर्ने, आठमार्च कार्यक्रममा अनेम संक्रान्तिकारीलाई सहयोग गर्ने, चैत 24 गते जनआन्दोलन दिवसमा सशक्त जनप्रदर्शन तथा अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा 078 वैशाखमा पार्टीको राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरियो। तिन, सङ्गठन र कार्यविभाजन सम्बन्धी निर्णयहरू, षड्यन्त्रद्वारा नेतृत्व हत्याउने लिम्पियावादी प्रवृत्ति र दुई वर्षमा एक पैसा लेबी नतिरी नेता पल्टने लम्पट चरित्रका संसदवादी कमरेड विनोद उपाध्याय सुविधिनुहोस् त विनोद उपाध्याय बस्नु, महासचिव कमरेड राजन तिमल सिन्हा, सचिव कमरेड आलोक रायमाझी र सचिव कमरेड विमल नेरोला रहनु भएको छ। साथै केन्द्रीय समिति र राजनीतिक परिषदमा सदस्यहरू थप गरी 11 सदस्यीय स्थायी समिति गठन गरिएको छ। ख, पूर्वी कमानको इन्चार्ज क विमल नेरोला, त्यस अन्तर्गत प्रदेश एकमा नरेन्द्र कटुवाल तथा प्रदेश दुईमा बब्लु ठाकुरलाई इन्चार्ज संयोजक तोकिएको छ। मध्य कमानमा राजन तिमिल सिन्हा इन्चार्ज र प्रदेश तिनमा मेघ बहादुर खत्री तथा प्रदेश चारमा कमान कार्यालयले हेर्ने, पश्चिम कमान आलोक कमरेड आलोक इन्चार्ज हुने गरी प्रदेश पाँचमा अविन गोतामे तथा प्रदेश सातमा कैलाश आउजी र प्रदेश छमा कमान कार्यालयले हेर्ने। ग, जनवर्गीय सङ्गठनतर्फ राष्ट्रिय मोर्चा इन्चार्ज पासाङ मोक्तान, अनेमसङ क्रान्तिकारी संयोजक वन्दना तामाङ, देशदशा परिवार हामी छोटोमा भन्दा देशभक्त जनसांस्कृतिक परिवार हो, साहस राई प्रेस सेन्टर सुमन बाङ्देल, किसान सङ्घ आनन्दराम कोयललाई जिम्मा तोकिएको छ। अन्य जमस र वाइसिएलको नेतृत्व यथावत कायम छ। घ, केन्द्रीय कार्यालयले जारी गर्ने समय तालिका अनुसार पार्टी सदस्यता यकिन नवीकरण र वितरण गरी जिल्ला भेला र प्रदेश सम्मेलन हुँदै राष्ट्रिय सम्मेलन प्रतिनिधि निर्वाचित गर्ने, अन्त्यमा आम रूपमा माओवादी कम्युनिस्टहरू र विशेष रूपमा वैज्ञानिक समाजवादका लागि महाध्रुवीकरण अभियान सञ्चालन गर्दै अघि बढ्ने निर्णयलाई जनसमुदायमा आज अवगत गराइदिनु हुन पत्रकार साथीहरूमा हार्दिक अनुरोध गर्दछौँ। यहाँ यो लिम्प्यावादी प्रवृत्ति जो षड्यन्त्रद्वारा नेतृत्व हत्याउने प्रवृत्ति हो, नेकपा माओवादी केन्द्रमा छोटै समयमा त्यो देखा पर्यो र त्यो स्वयं निष्कासित भयो। लेबीको भरमा हामी पार्टी सञ्चालन गर्दछौँ, ती लिम्प्यावादी प्रवृत्तिका साथीहरू जो बाहिरिनु भयो दुई वर्षदेखि उहाँहरूले एक पैसा लेबी पार्टीमा तिर्नु भएको थिएन, त्यसमा प्रश्न उठाउँदाखेरि अब साथीहरू उत्तेजित हुँदै जानुभयो, त्यसलाई हामीले लम्पट चरित्रको संसदवादी भाइरस भनेका छौँ र त्यो भाइरस स्वयं निष्कासित भएपछि अब नेकपा माओवादी केन्द्र सुदृढ रूपमा देश जनता र आफ्नो वर्गको सेवा गर्न सक्षम हुनेछ भन्ने हाम्रो छैटौँ केन्द्रीय समितिको बैठकको बुझाइ रहेको छ पत्रकार साथीहरूसँग। र यो महाध्रुवीकरण खास गरी वैज्ञानिक समाजवादका लागि महाध्रुवीकरण सामान्यतया सबैसँग मार्क्सवाद लेनिनवाद माओवाद मान्ने माओ विचारधारा मान्ने शक्तिहरूसँग हाम्रो एकता र ध्रुवीकरणको नीति नेकपा माओवादी केन्द्रको यथावत छ। र वैज्ञानिक समाजवादका लागि महाध्रुवीकरण भनिएको चाहिँ विप्लव नेकपासँग हामी छलफल गरिराखेका छौँ र छलफलको अन्तिमतिर हामी पुगेका छौँ। हामीलाई लाग्छ केही महिनाभित्र हामी एकता गर्छौँ, त्यसलाई हामीले महाध्रुवीकरण भनेका छौँ। सँगसँगै वैद्य कमरेडहरूसित पनि हामी गर्नेछौँ र बाँकी पत्रकार साथीहरूको जिज्ञासाहरू
यस सम्बन्धमा रहेमा हामी जवाफ दिनेछौँ।